हात धुन छोरा, साबुन पानी ले धुन छुनी, कति बेला धुन छोरा, छिन छिन मै धुन छुनी। घरमा पस्दा अफिस पस्दा सधैं धुन्छु हात, कोरोनालाई यसै गरी भगाइदिन्छु म त। घरमा पस्दा अफिस पस्दा सधैं धुन्छु हात, कोरोनालाई यसै गरी भगाइदिन्छु म त। भान्सा छिर्नु अगाडि, खाना खानु अगाडि, जहाँ त्यहीँ छोएपछि, हातले छोपी खोकेपछि। हात धुन छोरा, साबुन पानी ले धुन छुनी, कति बेला धुन छोरा, छिन छिन मै धुन छुनी। कोरोनाबाट बच्ने तीन उपायहरू: व्यक्ति व्यक्ति बीच 2 मिटर टाढा बस्ने, घरबाट बाहिर निस्कँदा मास्क लगाउने, र बेला बेलामा साबुन पानीले मिची मिची 20 सेकेन्डसम्म हात धुने। कोरोनाबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ। दर्शकवृन्द नमस्कार, कार्यक्रम स्वस्थ जीवनको आजको यो श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम लिएर हामी दैनिक रूपमा आउने गर्छौँ, फरक फरक समयमा, तर 3 वटा च्यानलहरूमा, एनटिभी प्लस, एनटिभी कोहलपुर र एनटिभी इटहरूमा यहाँले यो कार्यक्रम हेर्दै आउनुभएको छ। अन्य सामाजिक सञ्जाल त छँदैछन्, 3 वटा च्यानलमा हामी दैनिक रूपमा आउने गर्छौँ। नेपाल सरकार, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र नेपाल टेलिभिजन बीचमा सहकार्य भई निर्माण एवं प्रसारण भइरहेको यो कार्यक्रम। कार्यक्रममा हामी स्वास्थ्य सम्बन्धी विभिन्न चेतनामूलक सामग्रीहरूलाई प्राथमिकतामा राखेर प्रस्तुत गर्ने गर्छौँ। त्यसको लागि विभिन्न विज्ञहरूसँग कुराकानी पनि गर्ने गर्छौँ, अनि नेपाल सरकारको तर्फबाट भइरहेका नयाँ नयाँ प्रयासहरू, प्रयोगहरूको कुरा पनि गर्छौँ, अनि नयाँ नीतिहरू के बनेका छन् भने तिनको बारेमा पनि जानकारी प्रस्तुत गर्ने गर्छौँ। विभिन्न व्यक्तिका अनुभव पनि यस कार्यक्रममा प्रस्तुत हुने गर्छन्, जुन हामी सबैका लागि लाभदायक हुन सक्छन् हुने गर्छन्। हामी समृद्धि खोजिरहेका छौँ, हामी सुख खोजिरहेका छौँ, त्यसैले त हामी सबैको राष्ट्रिय आकाङ्क्षा छ, एउटा साझा राष्ट्रिय आकाङ्क्षा, समृद्ध नेपाल, सुखी नेपाल। यो समृद्धिका लागि स्वास्थ्य अत्यन्तै महत्त्वपूर्ण छ। व्यक्ति स्वस्थ भएन भने न त उसले सुख भोग गर्न पाउँछ, न त समृद्धि भेट्छ। त्यसैले गर्दा पनि नेपालको संविधानको मौलिक हकमै स्वास्थ्य सेवालाई राखिएको छ, अर्थात् आधारभूत स्वास्थ्य सेवा हरेक नागरिकले निशुल्क पाउनुपर्छ भनेर लेखिएको छ। यो पाइरहेका छन् त, हामी यो कार्यक्रममा त्यो खोज्ने पनि गर्छौँ, अनि कतै कमी कमजोरी भएका छन् भने खबरदारी पनि गर्ने गर्छौँ, कतै प्रशंसा पनि गर्छौँ। आज पनि हामीसँग त्यस्तै केही सामग्रीहरू रहेका छन्, विषयहरू रहेका छन्, जुन हाम्रो जीवनमा धेरै काम लाग्ने हुनसक्छ। आउनुहोस् आजका विषयतिर प्रवेश गरौँ। दर्शकवृन्द, जब कोरोना भाइरसको सङ्क्रमण बढ्दै गयो, तब यसको विषयमा विभिन्न अनुसन्धानहरू सुरु गरे वैज्ञानिकहरूले, विज्ञहरूले। त्यसै क्रममा कोरोना भाइरसको खोप पत्ता लगाउने विषयमा पनि धेरै उपलब्धि हासिल भइसकेको छ भनेर विभिन्न खबरहरू आइरहेका छन्। आशा गरौँ केही समयभित्र खोप बन्ला र हामीले पनि त्यो प्रयोग गर्न पाउँछौँ। कोरोना भाइरस सँगसँगै अन्य रोगहरूमा प्रयोग हुने औषधिहरूको पनि यतिखेर क्लिनिकल ट्रायल भइरहेको छ संसारभरि, किनभने ती ओझेलमा पर्छन् कि भन्ने विज्ञहरूलाई चिन्ता छ। नेपालमा पनि जडीबुटीको, औषधीय गुण भएका जडीबुटीको क्लिनिकल ट्रायल भइरहेको छ। यो नेपालमा पहिलो पटक भएको यो ट्रायल पछि पक्कै पनि एउटा नतिजा आउँछ र हामीलाई धेरै सहज हुन्छ। यो विषयमा आज हामी एउटा विशेष सामग्री अर्थात् विशेष रिपोर्ट प्रस्तुत गर्दैछौँ, अनि हामीसँग स्वास्थ्य सम्वादमा आज अलिकति फरक विषय रहेको छ। अब यतिखेर अस्पताल जाने सम्भावना अत्यन्तै कम छ, अस्पतालहरू जोखिमयुक्त रहेका छन्। यसको अर्थ धेरैजना व्यक्तिहरू सकेसम्म घरमै बसेर उपचार गर्न चाहन्छन्, तर त्यो सम्भव त छैन, किनभने स्वास्थ्यका मापदण्ड पुरा गर्न घरमा गाह्रो छ, स्वास्थ्यकर्मी पाउन पनि गाह्रो छ। यसै कुरालाई मध्यनजर गरेर केही टेलिमेडिसिन अर्थात् प्रविधिको प्रयोग गरेर टाढै बसेर उपचार गर्ने पद्धतिहरू पनि पछिल्लो समयमा विकास हुँदै गएका छन् र तिनको प्रयोग बढ्दै गएको छ। अनि केही स्वास्थ्यकर्मीहरूले, केही डाक्टरहरूले घरमै गएर सेवा दिने एउटा प्रक्रिया पनि थालनी गरेका छन्। यो हाम्रो लागि सुखद कुरा हो, खुसीको कुरा हो, नेपालमै त्यो सुरुवात भइसकेको छ। यो विषयमा आज हामी एउटा संवाद प्रस्तुत गर्दैछौँ। आजको स्वास्थ्य संवादमा एकजना डाक्टर हामीसँग हुनुहुन्छ, जसले यो प्रयोग गर्नुभएको छ।
यसको प्रभावकारिता के छ यो विषयमा पनि हामी खोजनीति गर्नेछौँ। अनि एकजना व्यक्तिको जीवनशैली पनि आजको कार्यक्रममा हामी प्रस्तुत गर्नेछौँ। हामीले पछिल्लो समयमा व्यक्तिहरूका जीवनशैली पनि प्रस्तुत गर्ने गरेका छौँ, जसले गर्दा अरूले पनि केही सिक्न सक्छन्, त्यहाँबाट केही अङ्गीकार गर्न सक्छन्। हो, त्यस्ता जीवनशैली पनि हामीले प्रस्तुत गर्ने गरेका छौँ, विशेष गरी समाजका विभिन्न क्षेत्रका प्रतिष्ठित व्यक्तिहरूका जीवनशैली। सुरुमा भने यो एउटा रिपोर्ट हेरौँ। कोरोना भाइरस संक्रमण कोविड-19 खोप र औषधि पत्ता नलागेको अवस्थामा विश्वभरका वैज्ञानिकहरू खोप बनाउने काममा जुटेका छन् भने पहिले नै अन्य रोगका लागि चलाउँदै आएका औषधिहरूको क्लिनिकल परीक्षण समेत भइरहेको छ। नेपाल स्वास्थ्य अनुसन्धान परिषदले नेपालमा विभिन्न एलोपेथिक र आयुर्वेद औषधिको क्लिनिकल परीक्षण गरिरहेको छ। आयुर्वेदिकको यो बहुचर्त यास्टी भन्ने जेठी यस्टी मधु र त्रिकटुको कम्बिनेसनको हामीले गरिरहेको छौँ होइन। अब त्यही मैले भने ट्रायल गर्दा त आफ्नो समय लाग्छ, फेरि ट्रायल गर्दाखेरि त खान्छु भन्ने मान्छेले खाने हो, खाएपछि मात्र त्यो ट्रायलमा भनेपछि ट्रायलमा सम्मिलित हुने हो र त्यसको रेकर्ड लिने हो होइन, जाँच गर्ने हो। गर्दाखेरि त्यो खाइरहनु भएको छ, राम्रो रिपोर्ट आइरहेको छ। अब त्यसको पब्लिस गर्ने लेभलमा रिपोर्ट नआएको हुनाले पब्लिस गरेको छैन। 2 नम्बर प्रदेश र 5 नम्बर प्रदेशबाट सुरु भइरहेको थियो। अब एनएचआरसीले पाएको म्यान्डेट भनेको नेपाल सरकारको स्वास्थ्य पोलिसीमा आधारित रहेर होइन अध्ययन र अनुसन्धान गर्ने स्वास्थ्य सम्बन्धी विषयहरूमा र सरकारको पोलिसीमा सपोर्ट गर्ने भनेर एउटा विज्ञको हिसाबले परिषद स्थापना भएको होइन। त्यस कारणले गर्दा अब यो साइन्सको डेभलपमेन्ट भन्ने कुरा के हो भने विश्वमै जगतमै जसमा यो भाइरस आयो, भाइरस के सिम्टम गर्छ अथवा यसको लागि भ्याक्सिन के बन्यो अथवा कस्तो बन्दैछ, औषधि के बन्दैछ, यो सबै अनुसन्धानबाट हेर्ने कुरा हो होइन। अथवा तपाईँको भाइरस कस्तो खालको छ, मेरो भाइरस कस्तो खालको छ, त्यसले कस्तो स्ट्रेन चेन्ज गर्ने, जिन सिक्वेन्स गर्ने भने नि त्यसको आधारमा भ्याक्सिन बनाउन, ड्रगको बनाउन, डेभलपमेन्ट गर्नलाई अथवा त्यसको भाइरोलेन्स कति फैलिएको छ हेर्नलाई, कडा खालको छ हेर्नलाई, यी सबै अध्ययनबाट आउने कुरा अनुसन्धान आउने कुरा। त्यस कारणले पनि अनुसन्धान चाहिँ तपाईँको महत्त्वपूर्ण छ। भन्दा जति विश्वमा डेभलपमेन्ट भएको छ, मान्छेले राइट दाजुभाइले चाहिँ बनाउनु भयो एरोप्लेन होइन, अरू त्यसमा थुप्रै मान्छेहरू तपाईँको अनुसन्धान गर्दै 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 अहिलेसम्म अब यहाँको प्लेन आएको, त्यस कारण अनुसन्धान आवश्यक छ। यो स्वास्थ्य मात्रै होइन होइन, तपाईँको स्टिम इन्जिन हेर्नुहोस्, पहिलाको तपाईँको कोइलाबाट बल्ने इन्जिन चाहिँ आज आएछ, इलेक्ट्रिकमा गएको छ, बुलेट ट्रेनमा आएको छ, सबै हो अध्ययन रिसर्चबाट आएको। त्यस कारण रिसर्च चाहिँ त यो त मान्छेको प्राइम इम्पोर्टेन्स हो र राज्यले यसलाई चाहिँ सबभन्दा महत्त्वपूर्ण दिनुपर्छ। र मैले भन्छु यहाँलाई के भने नेपाल स्वास्थ्य अनुसन्धान परिषदलाई इन्फेक्सन डिजिज सेन्टर बनाउने भनेको छ। त्यसको लागि हामीलाई डाटा चाहिन्छ, त्यो डाटा चाहिँ तपाईँको लिएर अटोमेटिक हिसाबले हामी डाटा चाहिँ जेनेरेट गर्ने ल्याउने, त्यो ल्याइसकेपछि त्यसको बारेमा चाहिँ तपाईँको अध्ययन गरेर राज्यलाई केही सुझाव दिने खालको हिसाबले पनि हामी गर्न सक्छौँ एउटा। र भ्याक्सिन चाहिँ तपाईँको रिसर्च, भ्याक्सिन ट्रायल नेपालमा अब सुरु किन नगर्ने, यो अब आवश्यकता टड्काएर भयो नि त, त्यो चाहिँ राज्यको चाहिँ इकोनोमीसँगै जोडिएको छ हेर्नुहोस्। जस्तै अहिले आज दुई दिनमा कल्पना गर्नुहोस् कि हामीले त्यो रेमडेसिभिर ड्रग अथवा चाहिँ भ्याक्सिन चाहिँ यहाँ बनाउन पाएको भए अथवा हाम्रो नेपालमा एप्रुभ गराउन पाएको भए त हामी त खरबौँ चाहिँ तपाईँको मिलियन्स अफ डलर्स त हामी कहाँ आउँथ्यो त। त्यस कारणले गर्दा एउटा औषधिको विज्ञ पनि भएको नाता म के भन्न चाहन्छु भने यहाँहरूलाई अहिले फोकस गर्न चाहन्छु कि हामीले आजको दिनमा ट्रायल गर्ने कि नगर्ने, हामीसँग क्षमता छ कि छैन भन्ने चाहिँ हामी सुरु गरिरहेको छौँ। त्यस कारणले गर्दा मैले के महसुस गरेँ भने नेपालमै अब क्लिनिकल रिसर्च सुरु गर्नुपर्छ। तर म आफै अहिले चाहिँ क्लिनिकल रिसर्च ट्रेनिङको चाहिँ हावडको मेडिकल स्कुलको विद्यार्थी भएर काम गरिरहेको छु, पढिरहेको छु म आफै क्लिनिकल रिसर्चको लागि। यङ साइन्टिफिक चाहिँ त्यो रिसर्चरहरूलाई क्लिनिकल रिसर्च ट्रेनिङ गराउने, अब चाहिँ हामीले आरसिटी लाएका होइन मेटा एनालाइसिस अथवा चाहिँ तपाईँको चाहिँ गएर सिस्टमेटिक रिभ्यूहरू भन्छ क्या, अहिले एडभान्स रिसर्चहरू छ र मोरभन्दा मोर क्लिनिकल रिसर्चतिर हामीले अब ओरिएन्टेड गरेर त्यसको लागि चाहिँ यसलाई चाहिँ पावरफुल बनाउँदैछौँ। र मैले अघि भने जस्तै भ्याक्सिनको रिसर्च, जस्तै प्रि क्लिनिकल स्टडी अथवा क्लिनिकल ट्रायल होइन, तपाईँको ड्रगको प्रि क्लिनिकल स्टडी अथवा आयुर्वेदिक औषधिबाट होइन तपाईँ कुनै मोलिकुल पत्ता लगाएर अनि एनिमलमा टेस्टिङ गरेर ल्याब टेस्टिङ गरेर डोज पत्ता लगाएर अनि मान्छेमा ट्रायल गर्ने चाहिँ तपाईँकोसम्म जान सक्छौँ र त्यसबाट हामी औषधि बनाउने हो। भन्दाखेरि अबको साइन्स भनेको त्यसरी जानुपर्छ भन्ने, त्यसले गर्दा मोर पावरफुल यो हुनुपर्छ। आज व्यक्ति म आज इम्पोर्टेन्ट छैन, भोलि अर्को आएर काम गर्छु, तर यो संस्था भोलि हुनुपर्छ भनेर लगाइरहेको छ र बनाउनुपर्छ। र त्यसको लागि यससँग सम्बन्धित रिसर्चका विभिन्न विङ्सहरू होइन, जस्तै भनौँ अब आयुर्वेदिक चाहिँ एउटा सेन्टर छ कृतिपुर, त आफ्नो हिसाबले काम गरिरहेको छ। एनएचआरसीको पोलिसी गाइडलाइन चाहिँ यहाँ बसेर काम गर्नुपर्ने, विभागले एउटा चाहिँ गाइडलाइन बनायो र त्यो धमाधम औषधि चाहिँ विभागले दिइरहेछ ओके भनेर, तर त्यसको बारे हामीले औषधि रिसर्च गरेको खै सबै चाहिँ तपाईँको औषधिले काम गरेको छ भन्ने यहाँ छ, तर त त्यो अनुसन्धान गरेर थाहा पाउने कुरा होला नि त होइन। त्यसै गरी हामीले के भन्छ, यी संस्थाहरू एकै ठाउँमा आएर काम गर्नुपर्छ। अस्ति हामीले चाहिँ त्यो नेपाल रेल मार्फत भनेको थिएँ मैले होइन, आयुर्वेद विभाग
अथवा नासले के गरिरहेको छ अथवा वनस्पति विभागले छ मलिकुलको टोक्सिटी रहेछ मलिकुल पत्ता लगाउँछ प्लान्टहरूबाट होइन त्यस्तै गरी चाहिँ बोटनी विभाग छ हाम्रो चाहिँ टियुमा होइन त्यसको गर्दा चाहिँ यी सबै कुराहरू एक ठाउँमा आउनुपर्छ अथवा भेक्टर बोर्न डिजिज अहिले तपाईँको मलेरिया लगायतका होइन तपाईँको डेङ्गी सेङ्गी अहिले फैलिएको अवस्था पनि भन्दा यी सबै एउटा रिसर्चको दायरामा चाहिँ आउनुपर्छ ती चाहिँ एक ठाउँमा आएर कम्बाइन हिसाबको चाहिँ तपाईँको चाहिँ प्रोजेक्ट लिएर जानुपर्छ मात्र सम्भव हुन्छ। संक्रमित सङ्ख्या बढेसँगै सबै व्यक्ति चाहिँ हस्पिटलमा राख्न सम्भव पनि हुँदैन र आवश्यकता पनि पर्दैन। त्यसको लागि चाहिँ हामीले के गर्नु पऱ्यो भने यदि हाम्रो घर छ अथवा हाम्रो फ्ल्याट छ भने हामी चाहिँ घरमा होम आइसोलेसनमा हामी छुट्टैको ठाउँमा बस्ने वातावरण छ भने हामी चाहिँ होम आइसोलेसनलाई रोज्नुपर्छ। विभिन्न अध्ययनहरू के देखाएका छन् भने होम आइसोलेसनमा बसेको व्यक्तिको शारीरिक अवस्था मानसिक अवस्था आत्मबल हरेक कुरा चाहिँ उच्च हुने हुँदाखेरि उनीहरू चाहिँ छिटो चाहिँ निको भएको विभिन्न अध्ययनले चाहिँ प्रमाणित गरिसकेका छन्। हामी चाहिँ छुट्टैको ठाउँमा बस्नु पऱ्यो त्यो कोठाबाट बाहिर निस्किनु भएन। हामीले चाहिँ शौचालय सकभर चाहिँ पर्सनल भएको राम्रो यदि पर्सनल छैन भने पनि हामीले शौचालयलाई साबुन पानी सर्फ पानीले राम्रोसँग सफा गर्ने चुकुलो ह्यान्डिललाई चाहिँ डिटोल पानी अथवा स्प्रिटले चाहिँ सफा गर्ने अनि त्यसपछि चाहिँ केही समय ड्राई भइसकेपछि मात्रै अरू परिवारहरूले प्रयोग गर्ने यसरी चाहिँ गर्न सकिन्छ। त्यस्तै होम आइसोलेसनमा बसेको व्यक्तिलाई जस्तो चाहिँ भेन्टिलेसनको पनि आवश्यकता हुन्छ त्यसले गर्दाखेरि झ्यालहरू चाहिँ राम्रोसँग खोल्ने सबभर चाहिँ घाम लाग्छ भने त्यो अझ राम्रो हुन्छ। त्यस्तै चाहिँ आफूले प्रयोग गरेका भाँडाकुँडाहरू आफैले माझ्ने र जस्तो चाहिँ टावेलहरू भयो त्यो रुमालहरू भयो काइँयो भयो आफ्नो मोबाइल फोन घडी आफ्नो जुन सामानहरू हुन्छ ती सामानहरू चाहिँ आफूसँग भएका ती सामानहरूको चाहिँ सेयरिङ चाहिँ नगर्ने परिवारले सेयरिङ नगर्ने र परिवारसँग हामीले सङ्क्रमित व्यक्तिले कुरा गर्दा पनि कम्तीमा पनि 6 फिटको दूरी कायम गर्ने र दुवै पक्षले चाहिँ मास्क लगाएर चाहिँ छोटो समयसम्म चाहिँ करिब 5 मिनट 10 मिनट चाहिँ कुरा गर्न सकिन्छ। यसरी गऱ्यो भने परिवारमा पनि सङ्क्रमण सर्दैन भने सङ्क्रमित व्यक्तिले पनि आफूलाई चाहिँ एउटा स्वस्थ महसुस गर्ने र आत्मबल चाहिँ बढ्ने हुन्छ। धुम्रपान मद्यपान सुर्ती सेवन जस्ता चाहिँ जो इम्युनिटी पावरलाई एकदमै घटाउँछ ती कुराहरू चाहिँ टोटली बन्द गर्नुपर्ने हुन्छ। त्यस्तै चाहिँ अर्को भनेको जस्तो ओडाले टोल सुधार समितिले सुरक्षाकर्मीले स्वास्थ्य केन्द्रहरूले पनि जो होम आइसोलेसनमा बस्नु भएको छ उहाँहरूको चाहिँ निगरानी अनुगमन पनि गर्नुपर्ने हुन्छ र अर्को कुरा भनेको स्वास्थ्य कर्मीहरूले उहाँलाई बेला बेलामा फोन गरेर तपाईँले कस्तो छ के छ भनेर यदि केही लक्षण छ भने त्यो अनुसारको उपचार गर्ने र यदि कडा लक्षण देखियो भने चाहिँ एम्बुलेन्समा हालेर उहाँलाई चाहिँ हस्पिटल लाने त्यो खालको चाहिँ व्यवस्था चाहिँ गर्नुपर्ने हुन्छ। दिदी मास्टर मास छ दिनु न तिनटा भाइ एउटा कुरा भनौ भन न दिदी थाहा छ सही तरिकाले मास्क लगाए मात्रै कोरोनाबाट बस्न सकिन्छ नि लगाउने त अब लाउन पनि सही र गलत तरिका हुन्छ र दिदी सही तरिका हुन्छ नि भाइ पहिला साबुन पानीले हात धुने मास्क सफा छ छैन हेर्ने मास्क पाल परेको छ कि छैन हेर्ने फेरि 3 पत्र भएको मास्क मात्रै लगाउने हो अनि यो मास्कमा 3 पत्र छ त छ नि ल हेर्नुहोस् त मास्क लगाउँदा यसको डोरीमा मात्र छुनु पर्छ नाक मुख चिउनोमा टमक्क मिल्नु पर्छ अनि अर्को कुरा मास्क लगाइसकेपछि घरिघरि छुनु हुँदैन नि हातले अनि यो फेरि प्रयोग गर्न मिल्छ र कपडाको मास्क त धोएर लगाउँदा नि मिलिहाल्छ नि हो यसै गरी लगाउने हो नि मास्क घरबाट बाहिर निस्किँदा अनिवार्य मास्क लगाऊ कोरोनाबाट आफू पनि बचाऊ र अरूलाई पनि बचाऊ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र एनसेलद्वारा जनहितमा जारी नमस्ते म डाक्टर विजेश राज घिमिरे क्यान्सर रोग विशेषज्ञ म यहाँहरूलाई आज हाम्रो क्यान्सर र कोभिडको बारेमा केही भन्न गइरहेको छु। यहाँहरूलाई थाहै छ हामी यो क्यान्सर बिरामीहरूमा हाम्रो रोगसँग लड्ने क्षमताहरू अलिक कम भएको हुनाले यो हाम्रो कोभिड या यो रोग चाहिँ उहाँहरूलाई केही गरी भइहाल्यो भने चाहिँ अलिकति जटिल रूपमा जान सक्ने र ज्यान पनि जान सक्ने किसिमबाट अगाडि बढ्न सक्ने भएको हुनाले हामीले चाहिँ क्यान्सर रोगको बिरामीहरूलाई चाहिँ यसबाट बच्नलाई यसबाट सावधानी अपनाउन चाहिँ एकदमै धेरै नै जरुरी छ। त्यसैले गर्दाखेरि उहाँ म यहाँहरू सबैलाई अरूहरूले त सबैले गर्न नै पर्छ तर यहाँ क्यान्सर रोगीहरूले चाहिँ र क्यान्सरबाट उपचार गराइरहेका या क्यान्सर लागेर निको भइसकेका बिरामीहरूले चाहिँ यसमा एकदमै नै धेरै याद गर्नुहोला। अर्को कुरा चाहिँ के छ भनेदेखि
हामीले अब क्यान्सरको लागि भनेर उपचार गर्नै पर्ने बिरामीहरू जसको लागि चाहिँ हाम्रो अलि क्युरे मतलब निको पार्न सकिने खालका रोगीहरू चाहिँ क्यान्सरको उपचारमा आउनलाई एकदम जरुरी छ। कोरोनाकै बिचमा पनि हामीले उपचार दिइरहेका छौँ र यसमा चाहिँ कि यहाँहरू आत्तिनु पर्दैन, हामीले सबै हाम्रो आफ्नो प्रिकसनहरू लिएर उपचार गरि नै रहेका छौँ। तर पनि अब जो कति धेरै बिरामीहरू चाहिँ यहाँ के भन्छ क्यान्सरको अब उपचार सकिसकेर जेनरल फलोअपमा या कुनै जरुरी नभइकन पनि हस्पिटल कहिलेकाहीँ फाटाफुट्टो आउने गर्नुभएको छ, उहाँहरूलाई हामी के भन्न चाहन्छौँ भने जरुरी भएमा मात्रै हस्पिटल आइदिनु होला, होइन भने चाहिँ हाम्रो हामी सबैलाई मोबाइलबाट या अरू कुनै माध्यमबाट चाहिँ फोन गरेर अथवा हामीले उहाँहरूलाई यहाँ परामर्श दिन सक्छौँ र सबै चाहिएको मान्छे चाहिँ क्यान्सर उपचारमा आउनुहोला, जरुरी पनि छ। तर नचाहिएका मान्छेहरू चाहिँ घरमै बस्नुहोला र पर्नु पऱ्यो भनेदेखि चाहिँ डक्टरसँग चाहिँ अरू माध्यमबाट चाहिँ हामीलाई सम्पर्क गर्नुहोला। दर्शकबिन फेरि पनि स्वागत छ कार्यक्रम स्वस्थ जीवनमा। यहाँहरूले यो कार्यक्रम हरेक दिन यसै गरी हेर्दै आउनुभएको छ यही समयमा एनटिभी प्लसबाट, एनटिभी कोहलपुरबाट अनि एनटिभी इटहरीबाट पनि। हामीले कार्यक्रममा विभिन्न व्यक्तिहरूसँग कुराकानी प्रस्तुत गर्ने गरेका छौँ। यो दोस्रो खण्डमा स्वास्थ्य सम्वाद यस सेगमेन्टको हामीले नाम दिएका छौँ। आज हामी एकजना चिकित्सकसँग कुराकानी गर्दैछौँ, सम्वाद गर्दैछौँ अलिकति फरक विषयमा। हामीले विभिन्न रोगका विषयमा कुराकानी त धेरै गऱ्यौँ, तर एउटा यस्तो सेवाको कुरा गर्दैछौँ जुन सेवा घर घरमै गएर बिरामीलाई दिने गरिन्छ। यतिखेर कोरोना भाइरसको सङ्क्रमण बढ्दै गएको कारणले गर्दा अस्पतालहरू जोखिमपूर्ण हुँदै गएको अवस्थामा, धेरै व्यक्तिहरू अस्पताल जान गाह्रो भइरहेको अवस्थामा केही प्रविधिको प्रयोग गरेर भिडियो कन्फरेन्स मार्फत, टेलिफोन मार्फत उपचार गर्ने प्रविधि त सुरुवात भइसकेको छ, संसारभरि नै यसको विकास भइ पनि रहेको छ। नेपालमा चाहिँ त्यो सँगसँगै अर्को एउटा पनि अभ्यास सुरु भएको छ, स्वास्थ्य कर्मीहरू बिरामीको घरमै गएर उपचार गर्ने, आवश्यकताअनुसार कति समय जानुपर्छ, कति दिनमा जानुपर्छ या केही घन्टा त्यहीँ बिताउनुपर्छ कि बस्नुपर्छ कि, त्यो बुझेर त्यो अनुसार सेवा दिने एउटा काम सुरुवात भएको छ। यो विषयमा हामीले एकजना चिकित्सकसँग जसले यो अभ्यास गरिरहनु भएको छ उहाँसँग सम्वाद गरेका छौँ। अब हामी त्यही सम्वाद प्रस्तुत गर्दैछौँ। नेपालमा स्वास्थ्य सेवाग्राही र चिकित्सक बीच अनलाइन प्रविधिद्वारा चिकित्सकीय सेवा प्रवाह गर्ने अभ्यास समेत हुँदै आएको छ। कोरोना महामारीका कारण अन्य रोगका बिरामीहरू डाक्टरसम्म पुग्न कठिन हुन थालेपछि अनलाइन प्लेटफर्म विकास गरिएको हो। स्वास्थ्य सेवाग्राहीलाई भिडियो प्रविधि मार्फत परामर्श सेवा र अनलाइन मार्फत नै अत्यावश्यक औषधिको सिफारिस गर्ने गरिन्छ। आपतकालीन अवस्थामा चिकित्सकीय सेवा प्रवाह गर्नका लागि यो प्रविधि प्रभावकारी मानिएको छ। यसबाहेक डक्टर्स अन कलले बिरामीको माग अनुसार उपत्यकाभित्र बिरामीको घरमै गएर सहज र सुलभ रूपमा उपचार सेवा दिँदै आएको छ। विकसित देशहरूमा यो प्रचलन वर्षौंदेखि हुँदै आएको भए पनि नेपालमा भने भर्खरै सुरु भएको छ। बिरामीको घरमै गएर दिइने उपचार सेवा र अनलाइन मार्फत घरमा बसेर पाउन सकिने चिकित्सकीय सेवाबारे डक्टर्स अन कल नेपालका प्रबन्ध निर्देशक डाक्टर सुमन न्युपानेसँग हामीले सम्वाद गरेका छौँ। कोभिड आइसकेपछि हामीले यो काम सुरु गरेका होइनौँ, विगत 3 वर्षदेखि नै हामी यो पेसामा छौँ, यसलाई हामी होम हेल्थ केयर इन्डस्ट्री भन्छौँ। कोभिडले गर्दाखेरि पक्कै पनि यसको भ्याल्युलाई एउटा थोरै पब्लिक मार्फत एउटा आई ओपनिङ चाहिँ गराएकै हो। यसको इम्पोर्टेन्स र भ्याल्यु कोभिडले अलिकति उजागर गरेकै छ। हिजोको दिनमा पनि हामीले हाउस बाउन्ड पेसेन्ट जसलाई चाहिँ आफ्नै आँगन पनि प्रदेश लाग्छ, दीर्घकालीन बिरामी उनीहरूलाई लक्षित गरेर जसलाई रिपिटेड हस्पिटल एडमिसन चाहिन्छ, जसलाई चाहिँ कन्जर्भेटिभ ट्रिटमेन्ट अब घरमै गर्नुपर्ने हुन्छ, त्यस्तो बिरामीहरूलाई लक्षित गरेर घरमै सेवा र टेवा पुर्याउने हिसाबले आजभन्दा 3 वर्ष अगाडि हामीले यो सेवा चाहिँ सञ्चालनमा ल्याएका हौँ। र अहिले कोभिडले गर्दाखेरि यसको चाहिँ उपयोग चाहिँ झन् बढेर आएको देखिन्छ। अब हस्पिटल जानको लागि अलिकति कठिनाई लकडाउनले पनि बनाएको छ र हस्पिटल आफैमा एउटा सोर्स अफ इन्फेक्सन भन्ने डर मान्छेमा भइरहेको र हो पनि, र कोभिडको चाहिँ अलि भनेबल ग्रुप हाई रिस्क जोन चाहिँ अलिकति चाहिँ एल्डरली पपुलेसन हो भनेर चाहिँ हस्पिटल को बर्डनलाई पनि एक हिसाबले हाम्रो जस्तो सर्भिसले थोरै रिड्युस गरेकै छ। अहिले धेरै कोभिडको बिरामी र कोभिडको मात्र नभइकन एक्जिस्टिङ पहिलेदेखि एक्जिस्टिङ चाहिँ
तपाईँको नन कोभिड बिरामीहरू पनि टन्नै हुनुहुन्छ. अब यो यसको ब्यालेन्स मिलाउन अहिले हाम्रो हेल्थ केयर सिस्टमलाई धेरै नै गाह्रो भएको छ. सो एउटा हस्पिटलको प्रेसर र चापलाई पनि थोरै डाइभर्ट गर्ने काम गरेको छ यस्तो सर्भिसले. सो जुन चाहिँ कुरा घरमै पनि बसेर एक्सपर्ट ओपिनियन लिएर प्रोफेसनल एडभाइस लिएर घरमै गर्न सकिन्छ भने अहिले नेपालको हेल्थ केयर सिस्टमलाई झन् हामीले कोभिडतिर अलिकति पुस गर्ने बेला भएको छ. सो कोभिड प्लस नन कोभिड बिरामीलाई जुन घरको सेटअपमा गर्ने ट्रिटमेन्ट घरमै गर्न सक्छ भने यसले हस्पिटलको एउटा चाहिँ बडेललाई सेयर गरेको छ र अर्को पब्लिक सेयर पब्लिकको मार्फतमा पब्लिकको कन्टेक्स्टबाट हेर्दाखेरि चाहिँ अलिकति कन्भिनियन्सलाई हेल्थ कन्भिनियन्सलाई उजागर गरेको छ, ह्यासललाई रिड्युस गरेको छ र कस्ट अफ केयर पनि रिड्युस भएको छ. मैले उपचारको क्रममा जति खर्च हुन्थ्यो हस्पिटलमा कम्पेरिटिभली हेर्दाखेरि झट्ट सुन्दाखेरि चाहिँ घरमा उपचार गर्दाखेरि चाहिँ प्रिमियम सर्भिस महँगो होला कि जस्तो पनि लाग्छ, तर ओभरअल तपाईँले घरमा उपचार लिनुभयो भने त्यही सर्भिस त्यस्तो महँगो पर्दैन जुन प्राइभेट हस्पिटलमा पर्छ. डाक्टर साहब, त्यसमा सर्भिस चाहिँ यहाँहरू के दिनुहुन्छ? जस्तै अब डक्टर नर्स नै त्यहाँ डे टु डे हुनुहुन्छ कि या त्यहीँ बस्ने हो कि सेटअप नै पुरै हस्पिटल जस्तो गर्ने कि, त्यो त्यसको बारेमा अलिकति बताइदिनुहोस् न स्ट्रक्चर. अब डक्टर्स अन कल एउटा परिकल्पना लिएर मैले अघि भनिहालेँ 3 वर्ष अगाडि हामीले सुरु गऱ्यौँ नेपाली हेल्थ केयर इन्डस्ट्रीलाई चाहिँ अलिकति एसेसेबल बनाऊ किन हाम्रो हेल्थ केयर एक्सेस त्यति सजिलो छैन. सो 4-5 मुख्य सहर बाहेक तपाईँ हेर्नुहुन्छ भने दुर्गम क्षेत्रदेखि लिएर हाम्रो जुन चाहिँ हेल्थ प्रणाली छ अलिकति अझै विकास उन्मुख हुनुपर्ने नै देखिन्छ. सो यो हेल्थको एसेसिबिलिटीलाई ध्यानमा राखेर अर्को कुरा कस्ट अफ केयर, गभर्मेन्टले पनि सबै सेवा सुविधा स्वास्थ्य सुविधा दिने क्यापेसिटी आज गभर्मेन्टले पनि राख्दैन र हामीले त्यो अपेक्षा गर्नु पनि मेरो विचारमा सान्दर्भिक नहोला हाम्रो देशको अवस्था हेरेर आर्थिक स्थिति सबै हेरेर र यो अफोर्डेबिलिटीको कुरा एसेसिबिलिटीको कुरा र समान रूपमा सबैको पहुँचमा चाहिँ स्वास्थ्य हुनुपर्छ भन्ने यो 3 कुरालाई मध्यनजर राखेर डक्टर्स अन्कलले 3 अगाडि यो सुविधा हामीले सुचारू गर्नुपर्छ भन्ने माइन्डसेटमा हामीले सुरु गऱ्यौँ. र यसमा विशेष गरी तपाईँ हामी जस्तो मान्छे त अलिक कमै बिरामी पनि हुन्छ र हामी हस्पिटल जान पनि सक्छौँ, तर दीर्घकालीन बिरामी भएका मान्छे हाउस बाउन्ड बेड रिडन भन्छौँ जसलाई अघि मैले भनिहालेँ आफ्नै आँगन पनि प्रदेश लाग्छ, अब दिसा पिसाब रेगुलर काम गर्न पनि गाह्रो छ, अब उहाँहरूलाई हस्पिटल लिएर गइराख्ने ल्याइराख्ने जान आफै पनि जान नसक्ने डिपेन्डेन्ट पपुलेसन हो यो पपुलेसन भनेको र धेरै नेपालीको छोराछोरी विदेशिएको र यहाँ एक्लो जीवन बाँचिरहेको यथार्थलाई पनि हामीले नगार्न सक्दैनौँ र यो पाटोहरू सबै कुरालाई कलेक्टिभली लिएर हेर्दाखेरि यो सेगमेन्ट अफ पपुलेसनले पनि हेल्थको एक्सेस चाहिँ राम्रो पाउनुपर्छ है. सो एउटा फोनको भरमा हुन्छ, अब यत्रो टेक्नोलोजीको विकास छ विश्वभरि सबै कुरा डिजिटल भइसक्यो किन हेल्थ नहुने. सो एउटा फोनको भरमा हिजो यो ट्रेडिसनली चलिआएकै कुरा हो, हामीले अलिकति यसलाई सरकारले पनि टेलिमेडिसिनलाई चाहिँ अहिले प्रायोरिटीमा राखेर भर्खरै मात्रै केही कामहरू पनि हजुर अहिले इनिसिएटिभहरू देखिएको छ. यो कोभिडले चाहिँ धेरै हेल्थ सेक्टरलाई अहिले वास्तवमा हाम्रो यो क्राइसिसलाई अपर्च्युनिटीको रूपमा लिएर हाम्रो हेल्थ केयर सिस्टमलाई नै स्ट्रेन्थन गर्ने बेला पनि हो यो. सो त्यो सेगमेन्ट अफ पपुलेसनलाई त्यो सेगमेन्ट अफ पेसेन्टलाई केटर गर्नको लागि हामीले घरमै चिकित्सीय सेवा, नर्सिङ सेवा, फिजियोथेरापी, ब्लडको स्याम्पल कलेक्ट गरेर चाहिँ रिपोर्टिङ गर्ने सेवा, मेडिसिनको डेलिभरीको सेवाहरू, विविध ड्रेसिङका कुराहरू, पिसाबको चाहिँ पाइप फेर्नेदेखि लिएर नाकबाट खुवाउने यो टर्मिनल इल पेसेन्ट्सहरूमा चाहिँ यस्ता सुविधाहरू स्वास्थ्य सुविधाहरू जुन चाहिँ घरको सेटअपमा गर्न सम्भव छ र त्यो सेवाहरू चाहिँ हामीले घरमै सञ्चालन गर्न सुरु गऱ्यौँ. कोठा छुट्टै हुनु पऱ्यो होइन बिरामीको लागि? कोठा छुट्टै हुनुपर्छ भन्ने छैन, अब कम्युनिकेबल डिजिज छ, सरुवा रोग छ भने चाहिँ छुट्टै हुनु पऱ्यो, होइन दीर्घकालीन रोग छ भने त त्यसलाई छुट्टी कोठा चाहिन्छ भन्ने छैन. के नर्स हुनुहुन्छ बिरामीसँग? अब बिरामीको नेचर हेरेर हामीले जस्तो जसलाई चाहिँ नर्सिङ सेवा चाहिन्छ उसलाई नर्स नै प्रोभाइड गर्छौँ रिक्वायरमेन्ट अनुसार. अन डिमान्ड सर्भिस हो यो, कसैलाई 6 नर्सिङ सेवा चाहिएला, कसैलाई 8, कसैलाई 12, कसैलाई 24 चाहिएला. सो अन डिमान्ड सर्भिस हो, कसैलाई डक्टरको मात्रै फेसिलिटी चाहिएला, कसैलाई फिजियोथेरापी मात्रै चाहिएला, कसैलाई चाहिँ ल्याब इन्भेस्टिगेसन ल्याबको जाँच मात्रै गर्नुपर्ने होला. सो अन डिमान्ड सर्भिस उसको रिक्वायरमेन्ट के छ त्यो अनुसारको सर्भिस चाहिँ हामीले घरको दायरामा गर्न मिल्ने र हाम्रो मेडिकल एथिक्स र इन्टिग्रिटीले दिने कुराहरू हामीले घरमै गर्छौँ. काठमाडौँमा मात्रै गर्नु भएको छ कि भ्याली बाहिर पनि छ अहिले? यो अहिलेको लागि चाहिँ हाम्रो काठमाडौँ ललितपुर भक्तपुरमा मात्रै सीमित छ हजुर. ए हजुर, अनि अहिले चाहिँ कतिजना स्वास्थ्य कर्मी यसमा आबद्ध हुनुहुन्छ यहाँहरू त्यसमा? डक्टर, नर्स, फिजियोथेरापिस्ट, ल्याब टेक्निसियनदेखि लिएर अरू प्यारामेडिक्स र अपरेसनलका मान्छेहरू, म्यानेजमेन्टका मान्छेहरू लिएर अहिले हाम्रो टिम लगभग 70+ छ हजुर. 70+ हजुर. कति
बिरामीलाई अहिले सर्भिस पुऱ्याइरहनु भएको छ यहाँले मोटामोटी अहिले विगत तिन वर्षदेखि हामी सेवा सञ्चालनमा छौँ र अहिलेसम्म हामीले मोटामोटी रूपमा 15,000 प्लस बिरामीलाई घरमा हेरिसकेका छौँ। ए 15,000 प्लस हजुर है। अहिले यो कोभिडको टाइममा नि अब यहाँहरू बाहिर पनि अब हिँडिरहनु पर्ने भयो त्यो भएपछि त हजुर होइन, बाहिर पनि धेरै मान्छे भेटघाट भइरहनु भयो, धेरै बिरामीसँग भेटघाट भइरहनु भयो, त्यो ट्रान्समिसन हुने सम्भावना झन् बढी भएर यो असुरक्षित झन् बढी भएन बिरामीसम्म, अब त्यहाँ त क्लोज कन्ट्याक्टमा रहनु पऱ्यो त्यहाँ गएपछि त होइन, अहिले कसरी म्यानेज गर्नुभएको छ यसलाई? अब यो कोभिडको ट्रान्समिसनको कुरा स्प्रेडको कुरा चाहिँ बक्कै पनि तपाईँले भने जस्तो सेफ्टीको कन्सर्न टप मोस्ट प्रायोरिटी हुन्छ। अझै हामी जस्तो हेल्थ केयर सेक्टरमा काम गर्ने मान्छे अझै हामी धेरै भनेबाट ग्रुपको कन्ट्याक्टमा आइरहेका हुन्छौँ र घरमा सर्भिस प्रोभाइड गर्दा कतै यसले उपचारको साटो सङ्क्रमणै बोकेर आयो भन्ने डाउट पनि बोकेका हुन्छ मान्छेहरूले। सो यो कन्टेक्स्टमा हामीले रिस्कलाई अथवा ट्रान्समिसनको रिस्कलाई चाहिँ इलिमिनेट गर्न त असम्भवै छ, किन बाई सम पोइन्ट अफ मिन्स हामी एउटा न एउटा मिडियमबाट एउटा जोखिममा जहिले पनि रहन्छौँ। तर यो सेफ्टीको रिस्कको ट्रान्समिसनलाई मिनिमाइज कसरी गर्न सकिन्छ? सो त्यो पाटोमा काम गर्दाखेरि पेरियोडिकल्ली विकली चाहिँ पिसिआर गर्ने हो कि, प्राइमेरी कन्ट्याक्टमा आएको मान्छे आइसोलेट भएर सर्भिस नदिने हो कि, घरमा जाँदाखेरि चाहिँ सेफ्टीका मेजर्स उपकरणहरू चाहिँ प्रोपरली क्यारी गरेर जाने हो कि, सेनिटाइजिङको टेक्निक ह्यान्ड वासिङ ग्लोभ्स मास्कदेखि लिएर चाहिँ सकेसम्म सामाजिक दूरी मेन्टेन गरेर काम गर्ने हो कि, सो विविध कुराहरू, एउटा चाहिँ पेरियोडिक इभ्यालुएसन हुन्छ इम्प्लोइजको, अर्को प्राइमेरी कन्ट्याक्टमा आएको अथवा सेक्युरिटी कन्ट्याक्टमा आएको मान्छेलाई हामीले घरमा पठाउँदैनौँ। सो अथवा कुनै सिम्टोमेटिक कसैलाई हाम्रो सर्भिस प्रोभाइडरमध्ये कसैलाई त्यस्तो लक्षणहरू देखिएको छ भने हामीले आइसोलेट गरिहाल्छौँ र घरमा जाँदाखेरि सेफ्टीका मेजर्सहरूलाई चाहिँ हामीले टप मोस्ट प्रायोरिटीमा राखेर त्यसरी काम गर्छौँ। फेस सिल्ड लगाउने, ग्लोभ्स लगाउने, मास्क लगाउने, यी विविध सेफ्टीका चाहिँ उपकरणहरू हामी युज गर्ने गर्छौँ। यहाँहरूले चाहिँ आइसोलेसनमा बसेका, होम आइसोलेसनमा बसेका बिरामीहरूलाई पनि गर्नुहुन्छ, सर्भिस दिनुहुन्छ? हामीले दिन्छौँ, तर यसको अहिले हामीले होम आइसोलेसनमा बसेका बिरामीहरूलाई डाइरेक्टली भिजिट भन्दा पनि अहिले हामीले नयाँ सर्भिस सुरु गरेका छौँ, डक्टर साथी सधैँ सँगै भन्ने सर्भिस। यसमा हामी के गर्छौँ भन्दाखेरि, जस्तो मानौँ तपाईँ पोजिटिभ आउनुभयो र तपाईँ 14 दिन अथवा 2 हप्ता 3 हप्ताको लागि होम क्वारेन्टाइन बस्नुपर्ने भयो, आइसोलेसनमा बस्नुपर्ने भयो भने तपाईँलाई हस्पिटलको एसेसिबिलिटी लिमिटेड हुनसक्छ, घरबाट निस्किन त्यति फिजिबल नहुनसक्छ, तर मनमा विभिन्न जिज्ञासाहरू हुन्छ, क्युरियोसिटी हुन्छ, घर बसेपछि मन डराउँछ, थाहा हुँदैन कोभिडको बारेमा। सो मेडिकल मान्छे आतिरहेको बेलामा नन मेडिकल मान्छेलाई झन् धेरै क्वेरिजहरू हुनसक्छ। सो कहिलेकाहीँ झ्याटा धेरै अलिकति ज्वरो बढ्दा पनि मन आतिन्छ। अब यो प्रब्लमलाई, यो एसेसिबिलिटी जुन चाहिँ अलिक गाह्रो छ हस्पिटलको एक्सेस, अब हस्पिटलको बर्डन पनि हामी अब नर्मल माइल्ड फिभर आउँदैमा दौडिहाल्नुपर्ने पनि छैन। सो अलि प्रायोरिटी बेसिसमा चाहिने बिरामीलाई नै हस्पिटलको सिटलाई बाँकी राखौँ। सो हस्पिटलको बर्डन पनि रिड्युस गरौँ र मान्छेको मोरललाई पनि अपलिफ्ट गर्दै राखौँ। उनीहरूको जुन चाहिँ फल्स अन्डरस्ट्यान्डिङहरू छ त्यसलाई पनि इन्भाइट गर्नुपर्छ भनेर चाहिँ हामीले यो डक्टर साथी भन्ने सुरु गऱ्यौँ। यसमा चाहिँ हामी बिरामीलाई एउटा डक्टर, पर्टिकुलर डक्टर, स्पेसिफिक डक्टर असाइन गर्छौँ र टेलिफोनबाटै 24/7 आफ्नो मनमा लागेको जिज्ञासा कुरा के भइहाल्यो भने चाहिँ उहाँहरूले सिधै डक्टरसँग कुरा गरेर आफ्नो समस्याहरू चाहिँ राख्न पाउनुहुन्छ र त्यो अनुसारमा डक्टर साहबले सुनिसकेपछि यसलाई हस्पिटल रिफर गर्नुपर्ने हो होइन, के अरू मेडिसिन एड गर्नुपर्ने हो, घरमै गर्न सकिन्छ भनेको हामी त्यही अनुसारको काउन्सिलिङ गर्छौँ, होइन अब मेडिकल केयरै चाहिन्छ, हस्पिटल केयरै चाहिन्छ भने चाहिँ हामी हस्पिटल चाहिँ रिफर गर्छौँ। हजुर, जस्तै अब नेपालमा डक्टरहरूको सङ्ख्या हेर्ने भने 27-28 हजारजना होइन, तीमध्ये पनि अब कोही एजको हिसाबले अलि एजेड भइसक्नु भएको छ, कोही विदेश हुनुहुन्छ, यताउति गर्दाखेरि चाहिँ अब डेन्टलको कुरा गर्ने 6,000 डेन्टलमै हुन्छ भनेपछि एक्टिभली अरू डक्टरहरू हेर्ने भने 12-13 हजार हुन्छ भन्ने डाटा आएको छ होइन, भनेपछि अब डक्टरको सङ्ख्या हेर्दाखेरि त यो कसरी पुर्याउन सकिएला त, अन्त विस्तार गर्दाखेरि यसको भविष्य कसरी सुनिश्चित होला त? अब अहिले हामीसँग बेस्ट पार्ट भनेको चाहिँ टेक्नोलोजी छ, टेक्नोलोजीले यो रिसोर्सलाई अप्टिमाइज गर्ने सामर्थ्य राख्छ। जस्तो हामीसँग आज दूर दराजमा हामीले हरेक हेल्थ पोस्टमा, हरेक सब हेल्थ पोस्टमा, प्राइमेरी केयरमा ल हाई एजुकेटेड मेडिकल प्रोफेसनल डेलिभर गर्न नसकौँला, तर हामीले के गर्न सक्छौँ भने यो हुन चाहिँ प्राइभेट सेक्टरले एक्लै गर्न सक्ने कुरा पनि होइन, यो चाहिँ कलेक्टिभली एज अ अर्गनाइजेसनल, इन्स्टिट्युसनल, गभर्मेन्ट, सबै सेक्टरहरू आएर चाहिँ इन्डिभिजुअल एफोर्टदेखि लिएर कलेक्टिभ इन्स्टिट्युसनल एफोर्ट आयो भने चाहिँ हामीले के गर्न सक्छौँ भने भएको जुन हजुरले हेल्थ वर्क फोर्सको कुरा गर्नुभयो, लिमिटेड वर्क फोर्स छ, यसलाई यो रिसोर्सलाई हामीले अप्टिमाइज गर्न चाहिँ
अघि हामीले कुरा गरिहाल्यौँ टेलिमेडिसिनको दूरदराजमा रहेको प्राइमेरी केयर सेन्टरलाई हायर केयर सेन्टरसँग जोड्ने र त्यसरी चाहिँ यहाँ भएको एक्सपर्टिज नलेज र स्किललाई ट्रान्समिट गर्न सकिन्छ. त्यो गऱ्यो भने पक्कै पनि हामीले हाम्रो फेरि भूगोल पनि त्यस्तो छ भूगोलको हिसाबले र हाम्रो कस्टको हिसाबले, किनभने हरेक ठाउँमा हामीले 50 बेडेड हस्पिटल खोल्ने इन्फ्रास्ट्रक्चर बनाउने क्यापेसिटी पनि आज हाम्रो राज्यले राख्दैन. त्यो हिसाबले टेक्नोलोजीको युज मेरो विचारमा भूगोलको हिसाबले, हाम्रो रिसोर्सको लिमिटेसनको हिसाबले, कन्सटेन्टको हिसाबले चाहिँ टेक्नोलोजीको इन्टरभिन गर्न सक्यौँ भने चाहिँ मेरो विचारमा यसको प्रोडक्टिभिटीलाई बढाउन सकिन्छ. अब यो खालको स्टाइल, यो खालको एउटा अभ्यासलाई, प्र्याक्टिसलाई फलो गरेर अहिले कोभिडको टाइममा यो सङ्क्रमितहरू बढ्दै गएको, होम आइसोलेसनमा धेरैजना बस्नु परेको यो परिस्थितिमा गभर्मेन्टले कसरी यो अभ्यासलाई एक्टिभ बनाएर या चाहिँ आफूले पनि एप्लाई गरेर कसरी चाहिँ यो कोभिडको समयलाई म्यानेज गर्न सक्ला, यो गभर्मेन्टलाई दिन सक्ने हामीले के इनपुटहरू त्यो बताइदिनुहोस् न कि. गभर्मेन्टले आफूले पनि धेरै राम्रो इनिसिएटिभहरू लिएको छ. अब त्यो इनिसिएटिभहरू कतिको प्रोडक्टिभ भयो भन्ने कुराको मेजरेबल चाहिँ हामीले गर्न सकेका छैनौँ, तर इनिसिएटिभको हिसाबले गभर्मेन्टले धेरै इनिसिएटिभ लिएको छ. जस्तो 1445 इनिसिएटिभ हेर्नुहोस्, त्यो पनि राम्रो हो. हटलाइन सेवा सुविधाहरू छ, विभिन्न टेलिभिजनमा मैले स्वास्थ्य मन्त्रालयले चलाएको कार्यक्रमहरू हेर्छु, त्यो पनि एउटा पब्लिक. यो पनि गभर्मेन्टसँग केही कोलाबो छ? ए हजुर, यसले पनि एक हदमा मान्छे पब्लिक अवेरनेस बढाउने, अलिकति एजुकेट गर्ने कामै गर्छ. सो गभर्मेन्टको हिसाबले अहिले प्राइमेरी केयर भन्छौँ, प्राइमेरी केयर भन्छौँ, सेकेन्डरी केयर भन्छौँ, टर्सरी लेभलको केयर भन्छौँ हामी. प्राइमेरी लेभलको केयरमा बढी काम गरेको देखिन्छ, भन्नाले अब मान्छेलाई अवेर गराउने, ए यो भयो भने यो है, तपाईँहरू सामान्य लक्षण आउँदाखेरि हस्पिटल दौडिहाल्नुपर्ने छैन. त्यो भन्दैमा गभर्मेन्टले चाहिँ हामी उपचार गर्दैनौँ भने होइन, यो चाहिँ हामीसँग सीमित रूप र साधन छ होइन, चाहिने मान्छेलाई चाहिँ अगाडि दिउँ, हामी बरु लाइनमा बसौँ न सक्ने मान्छे भन्न खोज्या हो. यसमा नराम्रो माइन्डसेट मान्दिनँ मैले. सो हामीसँग जे जति छ त्यसलाई चाहिँ प्रोपर युज गरौँ मात्र भन्न खोज्या हो. र गभर्मेन्टले जसरी फलोअप कोभिड पेसेन्टको गरिरहेको छ त्यो चाहिँ मेरो विचारमा राम्रो पनि हो. जस्तो तपाईँ जुनसुकै ल्याबमा पिसिआर गर्नुहोस्, पोजिटिभ आउँछ भने गभर्मेन्टबाट हजुरलाई एउटा फोन आउँछ. सो तपाईँ घरमै आइसोलेसनमा बस्न मिल्ने छ भने घरमै बसिदिनुहोस्, होइन तपाईँलाई केही समस्या छ, तपाईँलाई गाह्रै छ भने चाहिँ के छ कस्तो छ भनेर उसले एउटा रिपोर्टिङ पनि लिन्छ र आवश्यकता अनुसार उसले लिएर हस्पिटलमा लगेर ट्रिटमेन्ट पनि गरेको छ. सो त्यो कुरा चाहिँ मेरो विचारमा राम्रो पनि छ. अलिकति काम गर्दै जाँदा 19-20 हुने त छँदैछ र एक्सपेक्टेसन पब्लिकको सुझाव दिनुपर्ने कुराहरू कमी कमजोरहरू छन् त्यसमा त क्राइसिसको टाइममा, यो महामारीको समयमा त सबै मिलेर त्यसलाई बल गर्ने नै हो होइन. अब यहाँले जुन प्र्याक्टिस गराउनु भएको छ नि त्यो होम केयरको प्र्याक्टिस क्या, त्यसले गभर्मेन्ट लेभलबाट चाहिँ कसरी गर्न सकिएला? अब यहाँले जसरी गर्नु ठ्याक्कै प्र्याक्टिस त नमिल्ला होइन, यहाँ कुनै एउटा आइडिया हुनसक्छ कि भन्दाखेरि? हुनसक्छ, पक्कै पनि हुनसक्छ. अब झन् अहिले चाहिँ राम्रो सिस्टम व्यवस्थामा के आएको छ भने अहिले फेडरल सिस्टममा गयौँ हामी संहितामा, र स्थानीय सरकार छ, वडाको वडा अध्यक्षहरू हुनुहुन्छ. सो वडामा गएर वडाले नै यो कार्यक्रम सुरु गर्न सक्छ. र हामीसँग भएका दीर्घकालीन बिरामीहरू, ओल्ड एजका बिरामीहरू, जसलाई साँच्चीकै हस्पिटलको एसेबिलिटी गाह्रो छ, आफ्नो पहुँचमा छैन, सो वडाले त्यो जिम्मेवारी लिएर वडाबाट नै त्यो सञ्चालन गर्न सकिन्छ नि. यो लेभलको होम केयरको सुविधा किन सकिँदैन? मदासँग स्थानीय सरकारबाटै गर्न सकिन्छ. स्थानीय सरकारलाई प्रयोग गर्नु चाहिँ अहिलेको लागि सबभन्दा राम्रो भन्ने कुरा यहाँको निष्कर्ष त्यो छ. वास्तव स्थानीय सरकारको मोटिभै पनि त्यही हो. एकैचोटि सेन्ट्रलले सबै कुरा हेर्नु भ्याउँदैन, यसलाई चाहिँ डिसेन्ट्रलाइज गरौँ भन्ने नै हो. सो स्थानीय सरकारले चाह्यो भने मेरो विचारमा यो यसलाई मजासँग इफेक्टिभ बनाउन सकिन्छ. यहाँले चाहिँ भ्याली बाहिर जाने या स्थानीय सरकारसँग मिलेर गर्ने कुनै प्लानिङ गर्नुमा छैन छ अहिले चाहिँ? अब हामीसँग पनि यी साधन स्रोतकै कुरा आयो, हामीसँग पनि सीमित साधन स्रोत छ. जति छ त्यो अहिले फुल फ्लेज अप्टिमल रूपमै युज भइरहेको छ. पक्कै पनि हामी एक्सपेन्सनको स्ट्राटेजीमा चाहिँ छौँ. अब अरू पनि विभिन्न सहरहरूमा जाने भन्ने कुरा छ. अब अहिले काठमाडौँमै धेरै पपुलेसन काठमाडौँमै भएको हिसाबले र धेरै डिमान्ड पनि काठमाडौँमै, र यही एक्सपेक्टेसन र सप्लाईलाई फुलफिल गर्ने भ्याइ नभ्याइ भएको अवस्थाले गर्दाखेरि अहिले एक्सपेन्सन फ्याट्टै गरिहाल्ने बेला चाहिँ छैन. तर भोलिका आगामी दिनहरूमा हामी यो सुविधालाई चाहिँ सहर सीमित नराखिकन दुर्गममा पनि पुर्याउने, कसरी हुन्छ टेक्नोलोजीसँग इन्टरभेन्सन गरेर हुन्छ होइन, त्यहाँको चाहिँ हेल्थ केयर सेन्टरलाई हामीसँग जोडेर हुन्छ, टेक्नोलोजीहरू कसरी हुन्छ, दूरदराजमा पनि यो अनकलको सुविधा चाहिँ पुर्याउने चाहिँ त्यो लक्ष्य चाहिँ हामी बोकेका छौँ. स्थानीय सरकारहरूसँग समन्वय गर्ने हजुर, त्यो पनि प्लानिङ होला नि हजुर. पब्लिक प्राइभेट पार्टिसिपेसन कोलाबोरेसन अप्रोच त जहिले पनि रहन्छ. भनेपछि चाहिँ नाफामूलक व्यवसाय भन्दा पनि एउटा सेवामूलक काम भयो हजुर. त्यस हुन सकियो उयो सेवा गरेपछि मेवा पाउने भन्ने फेरि फिलोसफी थियो. पहिला
सेवा नै यसको टपमोस्ट प्रायोरिटीमा रहन्छ. सर्भिस इन्डस्ट्रीमा छौँ, सेवा सबसे अगाडि चाहिँ पहिलो नम्बरमा सेवा आउँछ, र अरू भनेको सेवाबाट आउने चाहिँ प्रसादीमा मान्नु पऱ्यो. हजुर, हामी आज अलिकति यो फरक खालको टपिकमा कुरा गरिरहेको छौँ क्या, त्यही भएर चाहिँ अरू रोगको कुरा भन्दा नि यही विषयलाई नै अलिकति जोड दिउँ भन्ने लागिरहेछ. अहिलेको क्रिटिकल सिचुएसनमा, यो महामारीको समयमा सरकारले पनि यसलाई नै कुनै परिमार्जन गरेर यस्तै स्टाइलमा केही गर्न सक्छ कि भन्ने एउटा मेसेज पनि जाओस् भन्ने पनि हाम्रो आशय छ. अरू कुरा चाहिँ यो कतिलाई थाहा नभएको हुनसक्छ, यो विषयमा थाहा भयो भने कतिले चाहिँ उपचारबाट वञ्चित हुनु नपर्ने स्थिति आउला भन्ने पनि आशले पनि कुरा गरेका छौँ. अलिकति इन्टरनेसनल प्र्याक्टिसको कुरा गरौँ न, यहाँले पक्कै अध्ययन गर्नुभएको छ होइन, इन्टरनेसनल प्र्याक्टिस कस्तो छ यो खालको सर्भिसमा? म ट्याक्क समात्नुहुन्छ होला, पब्लिकले पनि यो कुरा समात्नुहुन्छ होला, सबैले सुनिरहेको, हामीले मुभिजहरूमा पनि देखिरहेको, जस्तो कल 911 भन्छौँ हामी, इएमएस सर्भिसहरू सुरु गर्नुभएको छ विदेशमा, पहिलेदेखि यसको प्र्याक्टिस छ. हाम्रो लागि नौलो होला, तर ट्रेडिसनली पनि नेपालमा यो कुराहरू भइरहेको. हिजो चाहिँ डाक्टर घरमा आउने, चाहिँ नर्स घरमा आउने, डेलिभरी गराउने, ट्रेडिसनली यो प्र्याक्टिस भइ नै रहेको. अलिकति यसलाई मोडर्न अप्रोचमा, केयरमा लिएर आउने पार्ट मात्रै हामीले गरेको, यसमा ठुलो हाम्रो इनोभेसन अथवा डिस्कभरी केही पनि होइन, त्यही ट्रेडिसनल वे अफ अप्रोचलाई अलिकति मोडर्नाइज गरेको. सो विदेशमा यो छ हजुर, एक कलको भरमा चाहिँ एम्बुलेन्स आएर त्यहाँ चाहिँ अझै सफिस्टिकेटेड एम्बुलेन्स हुन्छ, त्यहीँ नै म्यानेज हुन्छ धेरै केसहरू. सो यो झन् विकसित राष्ट्रहरूमा चाहिँ झन् सफिस्टिकेटेड तरिकाले, एकदमै हाइली वेल इक्विप तरिकाले चाहिँ सञ्चालन भएको छ. अब अहिले हामी इन्फ्यान्सीमा छौँ, भर्खर स्टार्ट गर्दैछौँ, अब बिस्तारै यो यसको पनि डेभलपमेन्ट त्यही हिसाबले हुन्छ भन्ने आशावादी छौँ. दर्शकहरूले यो टेलिभिजनमा यो कार्यक्रम हेरिरहनु भएको छ, हाम्रो कुराकानी हेरिरहनु भएको छ, यदि उहाँहरूले चाहिँ सर्भिस लिन चाहनुभयो भनेदेखि यहाँलाई सम्पर्क गर्न सक्नुहुन्छ त्यसमा? एकदम एकदम, 24 घन्टा. त्यो माध्यमहरू के छन् सम्पर्क गर्न सक्ने माध्यमहरू? तपाईँ इन्टरनेटबाट बुकिङ गर्न सक्नुहुन्छ, फोन गरेर भन्न सक्नुहुन्छ, मेसेज गर्न सक्नुहुन्छ फेसबुकमा, हजुरलाई जसरी सजिलो हुन्छ त्यसरी यो सर्भिस उपयोग गर्न सक्नुहुन्छ. वेबसाइट पनि छ यहाँ? वेबसाइट पनि छ. वेबसाइट एड्रेस के छ अरे? doctorsoncall.com.np. कोरोनाबाट बस्नलाई हो, ए बस्नलाई हो, यो कुरा बुझौँ हामी सबैले, यो कुरा बुझौँ हामी सबैले. सुरक्षित हुन मास्क लगाऊ, ए लगाऊ, घर बाहिर साह्रै डर छ. सबै कोरोनाको उच्च जोखिममा छौँ, सतर्कता अप्नाउनुहोस्, जो जहाँ हुनुहुन्छ त्यही नै बसेर चाडपर्व मनाउनुहोस्, फोनबाटै आशीर्वाद आदान प्रदान गरी अनावश्यक यात्रा नगर्नुहोस्, कोरोनाबाट आफू र आफ्नो परिवारलाई बचाउनुहोस्. स्वस्थ रहौ, उमङ्ग बाँडौ, यो वर्ष सुरक्षाका साथ पर्व मनाऊ. नमस्कार, अहिले सबैलाई कोरोना संक्रमण हुने हो कि भन्ने डर लागिरहेको छ. यही डरका कारण अति आवश्यक उपचारका लागि पनि अस्पताल नजाने गरिएको समेत पाइएको छ. यदि तपाईँ अस्वस्थ महसुस गरिरहनु भएको छ भने कृपया स्वास्थ्य कर्मीको सल्लाह लिनुहोस् अथवा स्वास्थ्य संस्था जानुहोस्. बाहिर निस्किँदा कोरोना सर्ने डरले घरमै बस्दा रोग झनै बल्झिन सक्छ. अति आवश्यक कामका लागि घर बाहिर जाँदा सबै खाले स्वास्थ्य सतर्कता अपनाउनु भयो भने कोरोना संक्रमणको डर हुँदैन. नमस्ते, म डाक्टर दीपा पाण्डे. अहिलेको समयमा यो कोरोनाको महामारी एकदम बढ्दो अवस्थामा छ र संक्रमितको संख्याहरू पनि दिन प्रतिदिन बढ्दै गइरहेको छ, र त्यसै कारणले गर्दाखेरि हामीले चाहिँ यो हाम्रो रोगसँग लड्ने शक्ति, रोग प्रतिरोधात्मक क्षमताहरू बढाउनु पर्ने अवस्था आएको कारणले गर्दाखेरि बिहान उठ्ने बित्तिकै तपाईँले आफ्नो बिहान तातो पानीहरू पिउने, त्यसको साथसाथै योगासनाहरू गर्ने, प्राणायामहरू गर्ने, अनि त्यस्तै गरेर ध्यान, मेडिटेसन र रिल्याक्सेसन टेक्निकहरू गर्ने, यसको साथसाथै खानेकुराहरूलाई पनि एकदम खानेकुराहरू पनि व्यवस्थित गरेर खाने, प्राकृतिक तरिकाको खानपिनहरूलाई बढी मात्रामा जोड दिने, जस्तै भिटामिन रिच, सी रिच भएको खानेकुराहरू, त्यस्तै गरेर प्रोटिन बढी भएको खानेकुराहरू, यस्तै गरेर भेजिटेरियन खानेकुराहरूलाई चाहिँ बढीभन्दा बढी मात्रामा ध्यान दिने, यस्तै गरेर
जस्तै कि तपाईँलाई केही समस्याहरू छ, निन्द्राहरूदेखि लिएर हरेक कुराहरू चाहिँ एकदम महत्त्वपूर्ण भूमिका खेल्ने भएको भएर राम्रो निन्द्राको लागि पनि तपाईँले जस्तै एकदम गाह्रो अवस्थाहरूमा छ भने जस्तै मालिसहरू गर्ने, त्यस्तै गरेर तातो पानीमा खुट्टाहरू डुबाउने जस्ता प्राकृतिक उपचार पद्धतिहरू गर्न सक्नुहुन्छ। यस्तै गरेर जस्तै तपाईँ कतै जानुहुन्छ या कतै गएर आउनुहुन्छ भने पनि जस्तै जलनेतीहरू भयो, जलनेती जस्तै अनि जलनेती गर्ने, त्यस्तै गरेर नुन पानीले कुल्ला गर्ने जस्ता उपचार पद्धतिहरूलाई पनि कन्टिन्यू गर्न सक्नुहुन्छ। यस्तै गरेर बाफहरू दैनिकी रूपमा बिहान एक टाइम, बेलुका एक टाइम बाफहरू लिने, अनि त्यस्तै गरेर बाफहरू लिनुको साथसाथै आफूलाई सहज हुने तरिकाले चाहिँ एक्सर्साइजहरू जस्तै कि वकिङहरू पनि यहीँ घरभित्रै सकिन्छ कि कतातिर सकिन्छ, वकिङहरू गर्ने जस्ता कामहरू गर्नुभयो भने हाम्रो रोगसँग प्रतिरोधात्मक क्षमता बढाउनलाई चाहिँ सजिलो हुन्छ, जसले गर्दा चाहिँ तपाईँलाई कोरोनासँग लड्नलाई चाहिँ सहज बनाउँदछ। हात धुन्छौ र साबुन पानीले धुन्छु नि, कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि, घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात, कोरोनालाई यसै गरी भगाइदिन्छु म त, घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात, कोरोनालाई यसै गरी भगाइदिन्छु म त, भान्सा छिर्नु अगाडि खाना खानु अगाडि जहाँ त्यही छोएपछि हातले छोपी खोकेपछि, हात धुन्छौ र साबुन पानीले धुन्छु नि, कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि। कोरोनाबाट बस्ने तीन उपायहरू: व्यक्ति व्यक्ति बीच दुई मिटर टाढा बस्ने, घरबाट बाहिर निस्कँदा मास्क लगाउने र बेला बेलामा साबुन पानीले मिची मिची 20 सेकेन्डसम्म हात धुने। कोरोनाबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ। दर्शकवृन्द, सफल जीवनको मुख्य आधार भनेको स्वस्थ शरीर हो। यदि शरीर स्वस्थ भएन भने हामीले कुनै पनि सफलता भेट्न सक्दैनौँ, प्राप्त गर्न सक्दैनौँ, हामीले अरू केही कुरा सोच्नै सक्दैनौँ, न त खुसी हुनसक्छौँ, न त सुखी हुनसक्छौँ, न त कुनै लक्ष्यमा पुग्न सक्छौँ। त्यसैले शरीरलाई स्वस्थ राख्नु अत्यन्तै आवश्यक छ। त्यसका लागि हाम्रो जीवनशैली एकदमै महत्त्वपूर्ण कुरा हो। हामी कस्तो खानपान गर्छौँ, हामी कस्ता व्यक्तिहरूसँग भेटघाट गर्छौँ, त्यसमा सतर्कता कसरी अपनाउँछौँ, यी कुराले धेरै कुरा फरक पार्छ, धेरै अर्थ राख्छ। हामीले पछिल्लो समयमा यसै कारणले गर्दा विभिन्न व्यक्तिहरू जो समाजमा प्रतिष्ठित व्यक्तिहरू छन् ती व्यक्तिहरूको जीवनशैलीलाई यहाँ प्रस्तुत गर्ने गरेका छौँ। स्वस्थ जीवनशैली कसरी अपनाइरहेका छन् त ती व्यक्तिहरूले, यो हामीले खोजिरहेका छौँ, जसबाट हामी केही सिक्न सक्छौँ। आज पनि एकजना कलाकारको जीवनशैली हामीले प्रस्तुत गर्ने निधो गरेका छौँ। नमस्कार, म गायिका टिका प्रसाई। र स्वस्थ जीवनमा यो अहिले कोरोनाको महामारीको टाइममा चाहिँ म अलि के भन्न चाहन्छु भने हाम्रो दैनिकी जीवन, हाम्रो गुजारा गर्ने क्रममा दैनिक कामहरू गर्नेदेखि उठेदेखि बिहान बेलुकाको जुन दैनिकी हुन्छ त्यसमा हामीले जीवनयापन गर्नै पर्छ, चलाउनै पर्छ। र यो कोरोनाको महामारीको टाइममा चाहिँ हामीले आफूलाई स्वास्थ्य रहनको लागि, राख्नको लागि र वरपर साथीभाइ आफन्तहरूलाई पनि स्वस्थ राख्नको लागि चाहिँ एकदमै मनैदेखि हामीले सोच्ने कुरा र बाध्यता पनि छ अहिले। र मास्क लाउनुपर्ने, ह्यान्ड सेनिटाइजर प्रयोग गर्नुपर्ने, र ह्यान्ड सेनिटाइजर छैन भनेदेखि साबुन पानीले हात धुनुपर्ने, र कुनै पनि बाध्यता, अनेक व्यवहारमा बाध्यताहरू हुन्छ, कसैलाई भेट्नुपर्ने, कामको सिलसिलामा बाहिर जानुपर्ने, त्यतिखेर चाहिँ हामीले मास्क कन्टिन्यू प्रयोग गर्नुपर्ने र सामाजिक दूरी कायम गरेर कुनै पनि काम गर्नुपर्दाखेरि सामाजिक दूरी कायम राखेरै गरौँ भन्न चाहन्छु। र एउटा अर्को अनुरोध भनेको चाहिँ जबसम्म आफूलाई पर्दैन, यो कोरोना केही पनि होइन, सबैजना सिम्पल भइसक्यो, सबैजना त बाहिर छन्, काममा छन्, कतिन्जेल चाहिँ यसलाई हामीले घरभित्र थुनेर बस्नुपर्ने भन्ने खालको सोच पटक्कै पनि नलिनुहोला, किनभने
भने यो भनेको जब पर्छ त्यतिखेर मात्रै थाहा पाइन्छ। पर्नेहरू धेरै हुनुहुन्छ र कयौँ मान्छेहरूको चाहिँ डेथ भइसक्यो र हामीले यसलाई एकदमै सिरियसली लिउँ। स्वास्थ्य रहनको लागि आफू सजग रहौँ र अरूलाई पनि सजगता रहनको लागि अनुरोध गरौँ। मेन त अर्को कुरा भनेको चाहिँ एक अर्काले जो कोरोना संक्रमित हुनुहुन्छ उहाँहरूलाई सबैभन्दा ठुलो कुरो मायाको खाँचो छ। कसैले उपेक्षा नगरौँ, हेला नगरौँ, परैबाट भए पनि हामीले सान्त्वना दिउँ। फोन मार्फत हुन्छ कि कसरी सहयोग गर्न सकिन्छ, आर्थिक सहयोग, सामाजिक सहयोग, धेरै कुराहरूले हामीले यो अवस्थामा चाहिँ सहयोग गर्न सक्छौँ। मनोबल घटाउने र मेन्टल्ली टर्चर दिने कुराहरू नगरौँ, सान्त्वना दिउँ। र मेन चाहिँ सबैभन्दा ठुलो कुरा भनेको स्वास्थ्य रहनको लागि आफू सजग हौँ। म पनि एउटा कलाकार भएको कारणले होइन, अब म्युजिक क्षेत्रमा कहिले रेकर्डिङको कुरा हुन्छ, कहिले भिडियो सुटिङ, कहिले इन्टरभ्यू, विभिन्न महानुभावहरूसँग भेट्ने र विभिन्न कामहरूको सिलसिलामा होइन विभिन्न ठाउँमा जानुपर्ने भएको कारणले कोरोनाबाट कसरी यो संक्रमणबाट चाहिँ कसरी जोगिने भन्ने क्रममा चाहिँ मैले पनि एकदमै आफूलाई सचेत राखेको छु। अहिलेसम्म म स्वच्छ नै छु र मलाई लाग्छ हामीले ह्यान्ड सेनिटाइजर प्रयोग गरौँ, हामीले आफ्नो स्वास्थ्य रह्यौँ या मास्क प्रयोग गरौँ र सामाजिक दूरी कायम गरौँ भनेदेखि र खानेकुराहरू पोसिलो खानेकुराहरूलाई ध्यानमा राखेर इम्युनिटी पावर दिने कुराहरूलाई चाहिँ हामीले कन्टिन्यू हामीले पिउने पानीदेखि लिएर खानेकुराहरूदेखि लिएर सबै कुराहरू याद गरेर खायौँ भनेदेखि अहिले अब धेरै नै चिसो बढिरहेको छ, चिसोमा फ्रिजमा भएको चिसो धेरै चिसो खानेकुराहरूबाट बच्ने, चिसोबाट जोगिने, आफ्नो स्वास्थ्य कुन कन्डिसनमा छ त्यसलाई याद गरेर चाहिँ हामीले अगाडि बढ्यौँ भनेदेखि स्वस्थ रहन सकिन्छ होला जस्तो लाग्छ र म पनि त्यसरी नै अगाडि बढिरहेको छु। स्वस्थ रहनु होला, पोजिटिभ कुराहरू सोच्नु होला र यो बिस्तारै बिस्तारै कोरोना संक्रमण चाहिँ अब विभिन्न खोपहरूको पनि कुरा आइरहेको छ, बनिसकेर हाम्रो देशमा पनि आइसकिसके पछाडि, युज हुन थालिसके पछाडि हामी अवश्य पनि यो अँध्यारो दिनलाई उज्यालोले किरणहरू आउँछ होला, उज्यालो हुन्छ होला भन्दै थ्याङ्क यू सो मच भन्न चाहन्छु। अब अहिले यो कोरोना महामारीको बेलामा सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको मास्क हो, सुरक्षाको लागि। त्यसैले मास्कको बारेमा चाहिँ थाहा पाउनु एकदमै जरुरी छ। अहिले धेरैले मास्कको प्रयोग गरिरहनु भएको छ, तर जतिले प्रयोग गरिरहनु भएको छ उहाँहरूले पनि यो राम्रो तरिकासँग प्रयोग नगरिरहेको अवस्था छ। त्यसैले मैले अहिले मास्कको बारेमा, यो कसरी यसलाई सही तरिकाले प्रयोग गर्ने भन्ने बारेमा यहाँहरूलाई म केही कुराहरू बताउन चाहन्छु। मास्क मोटामोटी रूपमा हामीले तीन प्रकारका अहिले देखिराखेका छौँ। पहिलो प्रकार भनेको यो N95 मास्क छ। यो N95 मास्क भनेको यस्तो प्रकारको छ। यो N95 मास्कमा पनि दुई प्रकारको छ। एउटा यस्तो बल्ब भएको छ, यहाँ यस्तो बल्ब छ यसमा, र अर्को थरीमा चाहिँ बल्ब छैन, बल्ब छैन। त्यसैले यो N95 मास्कमा बल्ब भएको र बल्ब नभएको गरी दुई प्रकारको छ। र अर्को यो सर्जिकल मास्क छ, यो सर्जिकल मास्क सबैभन्दा धेरै प्रयोग भइरहेको यो सर्जिकल मास्क हो। र तेस्रो चाहिँ कपडाले बनाएको, घरमै कपडाले बनाएको मास्क छ। अब यो मास्क लगाउँदाखेरि हामीले के कुरा थाहा पाउनुपर्छ भने, अब यसलाई राम्रोसँग नाक र मुख छोपिने गरी लगाउनुपर्छ। यसरी राम्रोसँग नाक र मुख छोपिने गरी मास्क लगाउनुपर्छ र मास्क लगाउँदाखेरि यो भागमा समाउनुपर्छ। यो भागमा, मास्कमा समाउनु हुँदैन कि, यो कानमा अड्काउने भागमा समाएर अनि यसलाई यस प्रकारले लगाउनुपर्छ। टप्प हुने गरी नाक, गाला, तलको चिउरो कतैबाट पनि हावाभित्र बाहिर नआउने गरी यो लगाउनुपर्छ। र अहिले फुकाल्दाखेरि पनि यो पछाडिपट्टि, कानको पछाडि फुकालेर यसरी फुकाल्नुपर्छ। र हात मास्क लगाउँदाखेरि र फुकाल्दाखेरि हात चाहिँ धुनुपर्छ। यो जरुरी छ कि हातले चाहिँ मास्कलाई छुन हुँदैन, यो पहिलो कुरो हो। दोस्रो कुरो, अब यो मास्क
अब कहिलेसम्म लगाइरहने, यो आज लगाउने भोलि पर्सि कहिलेसम्म लगाउन मिल्छ भन्दाखेरि, यो N95 मास्क बलियो छ, यसलाई तपाईँले पुनः प्रयोग गर्न सक्नुहुन्छ, यो महँगो पनि छ, यो स्वास्थ्य कर्मीहरूले प्रयोग गर्नुहोस् भनेर हामीले धेरै यसो जोड दिइराखेका छौँ। यसलाई चाहिँ लगाइसकेपछि घरमा गएर एकचोटि पखालेर साबुन पानीमा पखालेर घाममा सुकाइदिँदाखेरि हुन्छ भने, यो सर्जिकल मास्क जुन चाहिँ धेरै आम नागरिकहरूले प्रयोग गरिरहनु भएको छ यसलाई दोहोऱ्याएर प्रयोग गर्न हुँदैन, यो डिस्पोजेबल हुन्छ, एकचोटि लगाएपछि यसलाई फाल्नुपर्छ, तर अब केही कारणले गर्दा यसलाई दोहोऱ्याएर फेरि प्रयोग गर्नु पर्यो भने यसलाई धुन हुँदैन, धोएपछि यो बिग्रन्छ, यसलाई घाममा सुकाइदिनु भयो, राम्रोसँग घामको किरणमा सुकाइदिनु भयो भने त्यो फेरि यसलाई प्रयोग गर्न सकिन्छ। कम्तीमा यसलाई 1-2 घन्टा चाहिँ घाममा सुकाउनुपर्छ। त्यसैले यो मास्कको बारेमा हामीले यति कुरा। अर्को कुरा के छ त भन्दाखेरि मास्क, कपडाको मास्क, कपडाको मास्क पनि उत्तिकै प्रभावकारी छ। अब कपडाको मास्क तपाईँले तिनवटा तहको कपडाको मास्क बनाउन सकिन्छ र त्यसलाई घरमा मजाले धोएर त्यसलाई घाममा सुकाएर पुनः प्रयोग गर्न सक्नुहुन्छ। त्यसैले मास्कै नलगाउनुभन्दा जस्तो प्रकारको मास्क भए पनि मास्क लगाउनु उचित हुन्छ र अहिले कोरोना भाइरसबाट बच्ने सबैभन्दा महत्त्वपूर्ण हतियार भनेको मास्क नै हो। त्यसकारणले यो मास्कलाई चाहिँ सही तरिकाले लगाउनुहोस् भन्ने मैले अनुरोध गर्न चाहन्छु। कार्यक्रम स्वस्थ जीवन हरेक दिन एनटिभी प्लसबाट बिहान 7-8 बजेसम्म र पुनः प्रसारण साँझ 5-6 बजेसम्म, एनटिभी कोहलपुरबाट दिउँसो 1-2 बजेसम्म र एनटिभी इटहरीबाट दिउँसो 2-3 बजेसम्म प्रसारण हुने गरेको छ। स्वास्थ्य सम्बन्धी यहाँहरूको कुनै जिज्ञासा वा समस्या भएमा हामी सम्बन्धित विज्ञहरूबाट समाधान खोजी कार्यक्रममा प्रसारण गर्नेछौँ। हामीलाई सम्पर्क गर्ने माध्यमहरू यस प्रकार छन्। फोन, एसएमएस तथा भाइबरको लागि 98-43-52-93-97, इमेल swasthajivan@ntb.org.np। यस कार्यक्रमको बारेमा आफ्नो सल्लाह, सुझाव र प्रतिक्रिया पनि यहाँहरूले यिनै माध्यम मार्फत दिन सक्नुहुनेछ। साथै कार्यक्रममा के कस्ता सामग्री, विषय वा विज्ञहरू समेट्नु पर्ला भन्ने विषयमा पनि सुझाव दिन सक्नुहुन्छ। कार्यक्रम यहाँहरूले सामाजिक सञ्जाल मार्फत पनि हेर्न सक्नुहुनेछ। युट्युब नेपाल टेलिभिजन, मोबाइल एप्लिकेसन नेपाल टेलिभिजन, facebook.com/netv2041। स्वस्थ रहौँ, उमङ्ग बाँडौँ, यो वर्ष सुरक्षाका साथ पर्व मनाऊ। नमस्कार। अग्रपन्थीमा रहेर COVID-19 को प्रतिकार्य गर्नेहरूको लागि आराम गर्ने र राम्रोसँग सुत्ने, स्वस्थ भोजनहरू गर्ने, सिफ्टहरूको बीचमा शारीरिक गतिविधि गर्ने र प्रियजनहरूसँग फोनमा बोल्ने कार्यले सकारात्मक मानसिक स्वास्थ्य कायम राख्न मद्दत गर्छ। COVID-19 को अग्रभागमा हुने केही व्यक्तिहरूले अस्वाभाविक रूपमा परिवार, साथी र अन्य स्वास्थ्य कर्मीहरूबाट लाञ्छनाको सामना गर्नु दुःखद कुरा हो। हामी र हाम्रो प्रियजनको स्वास्थ्यको लागि कडा मेहनत गर्ने उनीहरूलाई हामी सबैले समर्थन गरौँ। नमस्ते, म कुलेन्द्र विश्वकर्मा। सरकारले ल्याएको यो COVID-19 को मापदण्डलाई मैले आफूले घरमा बसेर पूर्ण रूपमा पालना गरेको छु। मास्क प्रयोग गर्ने, सामाजिक दूरी कायम गर्ने अनि सेनिटाइजर प्रयोग गर्ने सम्भव छ भने, नभएदेखि साबुन पानी हामीसँग त जहाँ पनि उपलब्ध हुनसक्छ त्यसैले साबुन पानीले मजासँग हात धुने र सम्भव भएसम्म आफू बाहिरबाट घुमेर गइसकेपछि घरमा बालबच्चा अनि वृद्ध आमा बुवा जो पनि हुनुहुन्छ उहाँहरूसँग केही समय अलिकति नजिक नहुने, यस्ता विभिन्न खालको उपायहरू अपनाइयो भने COVID-19 बच्न पनि सकिन्छ। त्यसैले म मेरो आफ्नो अनुरोध के छ भने, सम्पूर्ण हामी नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सम्भव भएसम्म घरमा बसौँ र अत्यावश्यक काम छैन भने बाहिर अनावश्यक नडुलौँ। नेपाल सरकारले ल्याएको यो मापदण्डलाई पूर्ण रूपमा पालना। नमस्ते, म डाक्टर रोशन पोखरेल, प्रमुख विशेषज्ञ स्वास्थ्य मन्त्रालय, पेसाले म मानसिक रोग विशेषज्ञ हुँ। कोरोना रोग अहिले जुन भयावह रूपमा देखा परेको छ, योसँग हामी डराउनु चाहिँ पर्यो, योसँग हामी सचेत हुनु पर्यो
तर के बुझ्नु पर्यो भने जुन चाहिँ अहिले यसले गर्दाखेरि डर त्रास देखिएको छ त्यसलाई चाहिँ नलिकन अगाडि बढ्न सक्यौँ यो निको हुन्छ 95-98% कोरोना भएका व्यक्तिहरू पुरै निको हुन्छन् नेपालमा त 99% नै निको हुने रेट छ त्यही भएर निको हुन्छ लागिहाल्यो भने आत्तिनु पर्दैन खालि हामीले तिनवटा चिज एसएमएस भन्छौँ एउटा सामाजिक दूरी मास्क लाउने र सेनिटाइज गर्ने अथवा बारम्बार हात धुने गर्न सक्यौँ र आफ्नो व्यवहारमा केही परिवर्तन गर्न सक्यौँ भने कोरोना लाग्दैन लागिहाल्यो भने पनि यसको उपचार छैन अटोमेटिक 14 दिनसम्म तपाईँले आफ्नो व्यवहारमा परिवर्तन गर्न सक्नुभयो र गाह्रो भएको खण्डमा अस्पताल जानुभयो भने यो निको हुन्छ भन्ने सन्देश चाहिँ सबैलाई दिन चाहन्छु स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण नम्बरहरू स्वास्थ्य सम्बन्धी कुनै पनि जानकारी र सहयोगका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका हटलाइन नम्बरहरू 1115 र 1133 वा मोबाइल नम्बर 98512-55839 एम्बुलेन्स सेवाको लागि 102 र 112 वैदेशिक रोजगारीको क्रममा स्वास्थ्यमा समस्या भएमा अन्य सहयोग वा जानकारी आवश्यक परेमा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको हटलाइन नम्बर 1141 शान्ति सुरक्षा र अन्य सहयोगका लागि नेपाल प्रहरीको नम्बर 100 सशस्त्र प्रहरी बलको नम्बर 1114 रगत आवश्यक परेमा ब्लड बैङ्कको नम्बर 01-4225-344 सार्वजनिक हितका लागि नेपाल टेलिभिजन दर्शकबिन समय सकिन आँटेको छ अब हामीले छुट्टिनुपर्छ भोलि फेरि आउँछौँ आजकै समयमा एनटिभी प्लस एनटिभी कोहलपुर एनटिभी इटहरीबाट यो कार्यक्रम फरक फरक समयमा दैनिक रूपमा आएर हेर्दै आउनुभएको छ अर्को कुरा युट्युब लगायतका सामाजिक सञ्जालहरूमा पनि हेर्दै आउनुभएको छ नेपाल टेलिभिजनको मोबाइल एप्लिकेसनमा पनि हेर्न सक्नुहुन्छ वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ हामी फेसबुकमा पनि प्रत्यक्ष रूपमै जोडिने गर्छौँ नेपाल टेलिभिजनको फेसबुक पेजमा यहाँले 5-6 बजेसम्म यो कार्यक्रम प्रत्यक्ष हेर्न सक्नुहुन्छ अनि अर्को कुरा यहाँहरूलाई आएका कुरा कार्यक्रमको विषयमा सल्लाह प्रतिक्रिया सुझाव छन् भने या आफ्ना कुनै प्रश्नहरू जिज्ञासा छन् स्वास्थ्य सम्बन्धी भने ती पनि पठाउन सक्नुहुन्छ हामी तिनलाई पनि यहाँ सम्बोधन गर्छौँ यदि यहाँहरूले आफ्नो नाम खुलाउन चाहनुहुन्न भने हामी त्यसलाई गोप्य नै राख्छौँ त्यसमा कुनै आपत्ति छैन हामीलाई टेलिफोन गर्न सक्नुहुन्छ एसएमएस गर्न सक्नुहुन्छ भाइबर मार्फत जोडिन पनि सक्नुहुन्छ या इमेल पनि गर्न सक्नुहुन्छ कुनै पनि माध्यम प्रयोग गर्न सक्नुहुन्छ हामी तिनलाई सम्बोधन गर्छौँ हामीले स्क्रिनमा ती सम्पूर्ण ठेगानाहरू देखाइरहेका छौँ अब छुट्टिने बेला भएको छ हामी छुट्टिने बेलामा फेरि पनि भन्छौँ स्वस्थ जीवनशैली अपनाऊ कहिले पनि रोगको विषयमा हेलचेक्राइ नगरौँ अहिले प्रविधिको विकास भइसकेको छ डाक्टर कहाँ आफै पुग्नै पर्छ भन्ने छैन प्रविधिको प्रयोग गरेर विभिन्न माध्यमहरूको प्रयोग गरेर हामीले बुझ्न सक्छौँ व्यक्तिहरूसँग कुराकानी गर्न सक्छौँ जे होस् स्वास्थ्यमा हेलचेक्राइ पटक्कै नगरौँ यो हामी यहाँबाट आग्रह गर्छौँ भोलि फेरि आउँछौँ आजकै समयमा आजलाई हामी सबैजनालाई बिदा दिनुहोस् हस्त नमस्ते